बुद्धकालीन एउटा प्रसंग हो। महामित्र भन्ने स्थविर बौद्ध परिपाटीमा जो कोही साधना गर्दा गर्दा 10 वर्ष बिताएको हुन्छ उनीहरूलाई स्थविर भनिन्छ र 20 वर्ष बितायो भने महास्थविर भनिन्छ। र यो स्थविर यो महास्थविरको अवस्थामा पुग्नु भनेको मुक्तिको अवस्था भने हुँदैन। यो समय बित्ने क्रम अनुसार 10 वर्षमा स्थविर 20 वर्षमा महास्थविर भनेर भिक्षुकहरूलाई सम्बोधन गरिन्छ। त्यही अनुसार उनीहरूलाई मान्ने श्रद्धा गर्ने गरिन्छ। यहाँ महामित्रको प्रसंग छ, कहानी छ। महामित्रले 10 वर्ष भन्दा बढी साधना गरिसकेका थिए, तर उनी अझै मुक्त भएको भने थिए। त्यतिकैमा उनकी आमा नराम्ररी बिरामी पर्छिन् र त्यही क्रममा शरीरमा ठूला ठूला खटिराहरू, जसलाई हामी पिलो भन्छौँ, सामान्य खटिरा होइन पिलो, पिलो आउँदा बडो दुःख कष्ट झेल्छन्। अब बुढी भइसकेको मान्छे, छोरो थियो त्यो पनि भिक्षु भइसकेको अवस्था, छोरी थिइन् उनी पनि भिक्षुणी भएर हिँडिसकेको अवस्था। त्यसकारण आमालाई बडो गाह्रो भएको अवस्था। त्यतिकैमा छोरीलाई बोलाउँछिन् र छोरीलाई आमाले के भन्छन् भने, छोरी तिम्रा दाजु महामित्र स्थविर उनका जाऊ, मलाई बडो कष्ट भइरहेको छ, औषधि लिएर आऊ, औषधि लिएर आऊ, किनकि यो दुःख यो कष्ट कुनै वैद्यले निको पार्न सकेको छैन। त्यसकारण सिधै दाजु कहाँ जानु, किनकि उनी ठुलै साधक हुन्, केही गर्न सक्छन् कि उनले, गएर सोध। बहिनी पुग्छन् दाजु कहाँ, कुरा सुनाउँछन्, बेहोरा सुनाउँछन्। हाम्री पूज्य आमा, पूजनीय आमा अहिले नराम्ररी बिरामी पर्नु भएको छ र हाम्रो कर्तव्य हो कि आमाको उद्धार गर्नु। त्यसकारण दाजै हजुरले केही औषधि जान्नु भएको छ भने यो पिलोबाट बाहिर आउने, यो कष्टबाट, यो दर्दबाट बाहिर आउने कुनै औषधि जान्नु भएको छ भने, यो साधना कालमा हजुरले कुनै चीज भेट्टाउनु भएको छ भने त्यो आमाको उद्धारको लागि त्यो ज्ञानलाई प्रयोग गर्नु पर्यो। त्यो बेला आएको छ। भिक्षु बनिसकेका महामित्र मुसुक्क हाँस्छन् र बहिनीलाई हेरेर भन्छन्, बहिनी त्यस्तो कुनै जडीबुटी सम्बन्धी बुटी सम्बन्धी ज्ञान त मैले कहिल्यै खोजिनँ, किनकि मेरो खोज आत्मज्ञान हो। मैले बाहिरका कुराहरू खोज्दै खोजिनँ, केही पनि खोजिनँ आत्मज्ञान बाहेक। फेरि पनि बहिनी यो कुरा राम्ररी बुझ्नु, म भिक्षुक भएदेखि, म यो आध्यात्मिक बाटोमा आएदेखि मैले एउटै कुरा मात्रै खोजेँ, मुक्ति मुक्ति मुक्ति, त्यो बाहेक केही पनि खोजिनँ। त्यसकारण मलाई त्यो जडीबुटीको ज्ञान पनि छैन, किनकि मेरो ध्यान त्यता कहिले पनि गएन, किनकि मलाई वैद्य बन्नु थिएन। मलाई बन्नु थियो मुक्त, निर्वाण प्राप्त। त्यसकारण मसँग त्यस्तो कुनै ज्ञान छैन। तैपनि अब तिमी घर जाऊ र आमाको जुन ठाउँमा पीडा छ, खटेरा छ, पिलो छ, दर्द छ, त्यसमाथि हल्कासँग हात राख्नु, मलाई सम्झेर यो वाक्यलाई प्रकारान्तरमा दोहोर्याउनु। मैले अध्यात्ममा लागे देखुन, ध्यानपूर्वक सुन्नुहोस्, यो महामन्त्र। मैले अध्यात्ममा लागे देखुन, भिक्षुक भयो देखुन, मुक्ति बाहेक केही पनि खोजेको छैन, अरू मेरो कुनै कामना छैन। मैले कुनै चीजको वास्ता गरेको छैन, कुनै चीज चाहेको छैन, मात्र केवल एउटै चीज चाहेको छु, निर्वाण।
यो मेरो निर्वाण प्रतिको, मुक्ति प्रतिको, इन्लाइटनमेन्ट प्रतिको निष्ठामा यदि बल छ भने, यो मेरो निष्ठामा, यो मेरो अध्यात्म प्रतिको श्रद्धामा, यो मेरो साधनामा यदि बल छ भने मेरी आमाको दुखाइ, मेरी आमाको पिलो तत्काल निको हुन सुरु हुन्छ। यो डायलगलाई फेरि याद राख्नुहोस्, प्रक्रियालाई पनि बुझ्नुहोस्। जहाँ दुखेको छ, जहाँ पीडा छ, जहाँ दर्द छ, त्यसमाथि हल्कासँग हात हाल्नु अनि आँखा चिम्लेर मलाई याद गर्नु। म भनेको त्यहाँ महान साधक, महामित्र स्थल, मलाई याद गर्नु बहिनी। र यो मन्त्र दोहोर्याउनु प्रकारान्तरमा। मन्त्र के त भने, मैले अध्यात्ममा लागेदेखि, मैले साधना गरेदेखि, म भिक्षुक भएदेखि मुक्ति बाहेक मैले केही पनि खोजिनँ। मैले इन्लाइटनमेन्ट बाहेक केही पनि खोजिनँ। मैले समाधि बाहेक, निर्वाण बाहेक केही पनि खोजिनँ। अतः यो मेरो तपोबलको, यो मेरो श्रद्धा बलको, आस्था बलको हेतुले, कारणले मेरी आमाको दुखाइ, पीडा, पिलो तत्काल निको हुन सुरु गर्छ। बस यसलाई दोहोर्याउँदै जानु, बस यसलाई दोहोर्याउँदै जानु। बहिनी मुसुक्क हाँसिन् पनि, किनकि जडीबुटी माग्न आएको। दाइले त जडीबुटी दिनु भएन, अचम्मको विधि बताउनु भयो। अब यसले काम गर्छ गर्दैन थाहा छैन, किनकि जडीबुटीले काम गर्छ यो थाहा छ। त्यो अनुभूत कुरा हो, धेरैले गरिरहेको, गरिसकेको कुरा। तर यो विधि, यो विशुद्ध मनोवैज्ञानिक विधि, यसमा त मनोविज्ञान बाहेक त केही पनि छैन, यसमा मानसिकता बाहेक केही पनि छैन, औषधि छैन। यो विशुद्ध मनोविज्ञानले निको पार्छ पार्दैन उनलाई थाहा थिएन। तैपनि दाजुप्रति श्रद्धा, ऊ आफै पनि भिक्षुनी हुन्, उनी आफै पनि भिक्षु हुन्। त्यसकारण दाजुप्रतिको श्रद्धा भक्तिको कारणले गर्दा उनी घरमा गएर दाजुले जस्तो जस्तो भन्नुभयो त्यही अनुरूप आमाको पिलोमाथि हात हालिन्, दाजुलाई झललल सम्झिन् र त्यसपछि यही कुरा प्रकारान्तरमा दोहोरे कि यदि मेरो दाजुको तपोबल, यदि मेरो दाजुले साधनामा लागेदेखि मुक्ति बाहेक केही पनि खोजेकै छैन, यो कुरा सत्य हो भने, यदि यो कुरा साँचो हो भने मेरी आमाको यो गण्डविष भन्ने यो रोग निको हुन्छ। भन्दै गई हेर्दा हेर्दै त्यो पिलो पट्ट फुटेर आउँछ, पिप बग्छ। त्यसपछि त बिस्तारै पीडा दर्द कम हुँदै जान्छ, चमत्कार हुन्छ। चमत्कार। बस यस्तो चमत्कारलाई अहिले हाम्रो 7वटा भूमिमा यो 5औं भूमि हो, सिद्धि। यसलाई के भनिन्छ रे? सिद्धि भनिन्छ। मान्छे या साधक जति जति खारिँदै जान्छ, जति जति अन्तरयात्रामा डुब्दै जान्छ र संसारप्रतिको कुनै चासो उनको हुँदैन, कर्म जारी रहन्छ तर त्यसमा लिप्सा हुँदैन, संसारप्रतिको सबै कर्म जारी रहन्छ। याद राख्नुहोस् यो कुरा, छोरा छोरी लोग्ने स्वास्नी जो छ त्यसलाई छोड्नु या केही गर्न आवश्यकता हुँदैन। तर त्यसप्रतिको लगाव भने, एट्याचमेन्ट भने छुट्न जरुरी हुन्छ। किनकि संसार भनेको आज छ भोलि छैन। त्यसकारण यसलाई सब संसारलाई सपना भनेको छ। के भनेको छ? यो सपना। अर्को शब्दमा वेदान्तमा यसलाई माया भनेको छ। माया भनेको प्रेम भनेको होइन, माया भनेको इल्युजन। के इल्युजन? इल्युजन, यो भ्रम। आज छ, मरेपछि सक्यो। कुन बेला ट्वाक्क सर्पले टोक्यो भने मेरा सारा संसार त्यही समाप्त हुन्छ। कुन बेला गाडीले हानिदियो भने मेरो संसार त्यही समाप्त हुन्छ। कुन बेला मलाई गोलीले लाग्यो भने मेरो संसार त्यही समाप्त हुन्छ। किनकि त्यो छँदै थिएन क्या।
जसरी सपना सुत्दासम्म त रहने हो, उठ्दा सपना रहन्छ रहँदैन, त्यस्तै संसार पनि तपाईँ अज्ञानको शिकार भएसम्म मात्रै संसार रहन्छ। जुन बेला तपाईँमा ज्ञान पलाउँछ, मुक्ति पलाउँछ, निर्वाण पलाउँछ, अनि मुसुक हाँसेर संसार त छँदै छैन भन्ने ट्याक्कै बुझ्छ। यसैलाई निर्वाण भनिन्छ। निर्वाणको मतलब दियो निप्ने। यो झललल्ल देखेको संसार दियो जस्तै यो छैन। इट डज नट एक्जिस्ट। तर हो जस्तो लाग्छ। मेरो छोरा, मेरो छोरी, मेरो आमा, मेरो कति भावुक भन्छौँ नि हामीहरू। यो स्वप्निल भाव, यस्तो चिज छैन। यो त किन देखेको भन्नाले जसरी तपाईँ अहिले गएर सुत्नु जानुभयो भने नभएका संसार देख्नुहुन्छ, त्यसलाई सपना भनिन्छ। त्यस्तै अहिले तपाईँ उठ्दाखेरि आँखा खोलेर नभएको संसार देखिरहनु भएको छ। त्यो विचारले निर्माण गरेको संसार। याद राख्नुहोस् यो कुरा, कसले निर्माण गरेको? विचारले। त्यसकारण यो सारा संसार भनेकै हाम्रो विचारको विस्तार हो। जति बढी विचार गर्नुहुन्छ त्यति बढी संसार ठुलो हुँदै जान्छ, जटिल हुँदै जान्छ, कठिन हुँदै जान्छ। र जति विचार कम हुँदै जान्छ संसार सजिलो लाग्दै जान्छ। यही अनुभव होइन सबैको? जति विचार दिमागमा खेल्छ स्याउ त्यति संसार झन्गारो झन् फसे जस्तो, झन् कसे जस्तो हुने त्यही होइन? अनि जति विचार कम हुँदै जान्छ, खास गरी ध्यानमा हामीलाई अनुभूत हुन्छ कि ध्यान लाग्दै जानु भनेको विचार कम हुँदै जानु। विचार कम हुँदै गएपछि बिस्तारै सारा दुःख दर्द पीडा मेटिँदै जाँदो रहेछ। त्यसकारण यो सारा संसार जुन देखिरहेका छौँ हामीले, यो विचारको कारणले मात्रै देखेका छौँ। जसरी शुद्ध सपना देखिन्छ त्यस्तै विचार गर्दा संसार देखिन्छ क्या। जति बढी विचार गर्यो त्यति बेसी संसार देखिन्छ, र जति कम विचार हुन्छ त्यति संसार समाप्त हुँदै जान्छ। त्यसैलाई निर्वाण भनेको, त्यसैलाई मुक्ति भनेको। अब विचारै छैन भने संसारै छैन। किन लाग्दैन? यसको मतलब भौतिक रूपमा संसार हुँदैन भनेको होइन। भौतिक रूपमा संसार हुन्छ, त्यसले मलाई कुनै पनि लछारपाटो लाउँदैन। संसार भएर पनि यो सारा संसारको बन्धनबाट म मुक्त हुन्छु, त्यसैलाई मुक्ति भनेको हो। त्यो अन्तिम चरण हो। तर अहिलेको चरण के त भने सिद्धिको चरण। के को चरण? सिद्धिको चरण। यो सिद्धिको चरणमा जति मान्छे सांसारिक बन्दै जान्छ, बाहिर मात्रै समाधान खोज्दै जान्छ, धनमा, पदमा, प्रतिष्ठामा बाहिर भट्किन्छ, त्यति उसलाई विसिद्धि भनिन्छ। यो शब्द सुन्नुभएको छ? असिद्धि सुन्नुभएको छ? कसैलाई गाली गर्नु पर्यो भने म जुन परिवारमा हुर्किएँ त्यहाँ प्रयोग गर्ने शब्द विसिद्धि भयो, असिद्धि भयो भने अ भनेको पनि त्यही हो, बी भनेको पनि त्यही हो। सिद्धि नभएपछि विसिद्धि भयो, असिद्धि भयो। कि हामी उमेरसँगै विसिद्धि बन्दै जाँदो रहेछौँ, असिद्धि हुँदै जाँदो रहेछौँ? कि उमेरसँगै यदि हाम्रो अन्तर यात्रा, आध्यात्मिक यात्रा जोडियो भने सिद्धि प्राप्त हुँदै जाँदो रहेछ? अहिले त जति उमेर बढ्दै जान्छ नि त्यति जिन्दगी गाह्रो हुँदै जान्छ। जिन्दगी यस्तो त छैन कि मैले 50 वर्ष बाँचिसकेँ त्यसकारण मेरो जिन्दगी अब बडो सजिलो भयो, 50 वर्षको मेरो जिन्दगीको अनुभव छ भन्ने हुन्छ कि 50-60 वर्ष 70 वर्ष हुँदै गएपछि जिन्दगी झन् गाह्रो हुँदै जान्छ? भन्नुहोस् त। झन् गाह्रो। जति अनुभव भयो त्यति गाह्रो साह्रो हुन्छ जिन्दगी, होइन र? यही अनुभव होइन? जति बाँच्यो त्यति बाँच्न गाह्रो हुँदै जान्छ जिन्दगी। किन भन्नाले आँखाले बाहिर मात्रै हेरेकोले गाह्रो भयो। भित्र हेर्नुहोस्, जति उमेर बढ्दै जान्छ त्यति सजिलो हुँदै जान्छ। हामीले भित्र हेर्दैनौँ, खाली बाहिर। छोरा ठिक भएन, छोरी ठिक भएन, देश ठिक भएन, नेता ठिक भएन, आफू ठिक नभएको त कहिल्यै थाहा भएन। के अरे आफू ठिक नभएको कहिल्यै थाहा भएन। जब आफूभित्र छिरिन्छ नि, दुनियाँलाई ठिक पार्नु पर्दैन, ठिक त आफूलाई पार्ने हो भन्ने बुझिन्छ। र त्यसरी बुझेर अन्तर्यात्रा हुँदा त्यहाँ आनन्द पनि त्यही छ, शान्ति पनि त्यही छ, ज्ञान पनि त्यही छ, शक्ति पनि त्यही छ, भक्ति पनि त्यही छ, मुक्ति पनि त्यही छ। सब थोक जे छ त्यही छ। अब एकजना मान्छे डक्टर बन्नको लागि बाहिर पढ्छन् नि, मेडिकल साइन्स या विद्या कुनै पनि चिज पढ्दा पनि यो त बाहिरको कुरा, त्यसले थोरै मात्रै सहयोग गर्छ। अन्तिम सहयोग त अन्तर्यात्राले गर्ने हो।
यसकारण यहाँ सिद्धिको कुरा तपाईँ जति आफूभित्र छिर्नुहुन्छ त्यति नै तपाईँ सिद्धिको नजदिक पुग्दै जानुहुन्छ। उमेर बढ्दै जान्छ, तपाईँको शक्ति छल बढ्दै जान्छ। अब सांसारिक मान्छेको हालत जो संसारमा मात्र हेरेर बाँच्छ, आफूभित्र छिर्दैन साधनाको माध्यमबाट, उसको उमेर त बढ्दै गएपछि जिन्दगी त खोक्रो छुत्रो झुम्रो हुँदै जान्छ। हुँदा हुँदा घर परिवारका मान्छेले हेप्न थाल्छ बिस्तारै बिस्तारै। धेरै भयो भने त आमा बाबालाई मान्यता दिँदैनन्, अनाथालयमा लगेर अथवा चाहिँ वृद्धाश्रममा लगेर फाल्ने चलन चाहिँ बढ्दो छ। हो होइन भन्नुहोस् त? ल वृद्धाश्रममा चाहिँ फाल्न नसक्ने छोराछोरीले आफै विदेशमा गएर बस्दिन्छन्, यहाँ आमा बाबा चाहिँ ह्याक्लाक भइरहेको हुन्छ, ऊ त्यहाँ नाचिरहेको हुन्छ। छोराछोरी यस्तो युगमा हामी छौँ अहिले, किन नाचिने? त्यसकारण भरोसा कसैको हुँदैन आफ्नो बाहेक, भरोसा कसैको हुँदैन आफ्नो, भरोसा कसैको हुँदैन। जमाना बहुत खराब है बेटा भन्छ नि। तर अन्तर्यात्रा गर्दा तपाईको कन्सियस माइन्ड भन्दा 5000 गुना बढी शक्तिशाली सबकन्सियस माइन्डले तपाईलाई साथ दिन्छ। जीवन बदला दुनिया बदली, मन को अनोखा ज्ञान मिला, आज मुझे अपने ही दिल में एक नया इंसान मिला। त्यही हो, तपाई भित्रै छ। अहिले हामीले एकजना भिक्षु महामित्रको कुरा गर्दैछौँ हो। उनले वैदिकी पढेको होइन हो, उनी डाक्टर पनि होइनन्, तर उनको तपोबल, उनको साधना बल, उनको श्रद्धा बलले जाओ मेरी आमाको रोग निको हुन्छ, हात राख्दिनु, आँखा बन्द गर्नु, मलाई कल्पना गर्नु, निको हुन्छ भन्दै निको भयो। त्यसलाई भनिन्छ तपोबल, त्यसलाई भनिन्छ सिद्धि। यो 2500 वर्ष अगाडिको कुरा। आज गुरु ऊर्जाको सिलसिलामा गाभा मेडिटेसन त्यही त गरिरहेको होइन हामीले? त्यही त। त्यहाँ उनले एकजना आमालाई निको पार्न त्यो विद्या प्रयोग गर्नुभयो उहाँले, र हामीले जुमको माध्यमबाट या यो सोसियल मिडियाको माध्यमबाट त्यही साधनालाई, त्यो हजारौं वर्ष अगाडिको त्यो सिद्धि साधनालाई हामीले पुनर्जीवित त गरिरहेको हो नि, अरू त के गरिरहेका छौँ? हामीले जानिरहेका छौँ कि संसारभरका मान्छेहरू यो जुमको माध्यमबाट जोडेर कस्ता कस्ता रोगहरू ठिक भयो भन्ने जुन समाचार आइरहेको छ नि, सुन्दा त अचम्म लाग्छ। तर यो आजको कुरा होइन, यो बाहिरको संसारमा यो सम्भव छैन, विचारको लेभलमा सम्भव छैन, यो सबकन्सियस माइन्डमा, अवचेतन मनमा मात्रै सम्भव हुने कुरा, याद राख्नुहोस्। त्यसकारण तपाईभित्र पनि त्यो सिद्धिको अवस्था छ, सबैभित्र छ। त्यसैले जसरी यहाँ कल्पना गर्नु मलाई हात राख्नु दुखाइ भएको ठाउँमा भन्ने कुरा भयो नि, यही कुरा हामीले गाभा ध्यानमा बस्नु, गुरु ऊर्जा ग्रहण हुनासाथ तपाईलाई कनेक्सन हुन्छ भाव समाधिसँग। त्यो ऊर्जा आउनासाथ जहाँ रोग लागेको छ, जहाँ पीडा भएको छ, त्यहाँ हात राख्नु र त्यसपछि अटो सजेसन दिनु अथवा पानीमा चार्ज गर्नु, अनि त्यसपछि रोग निको हुन्छ। यही कुरा त हामीले भनेका हौँ। र नेदरल्यान्डकी ईश्वरी थापाको त्यो प्रसङ्ग त यहाँहरूले सुन्नुभएकै होला कि उहाँलाई नेपालमा ठिक नभएको रोग त्यही नेदरल्यान्डमा बसेर जहाँ दुखेको छ त्यहाँ हात राखेर हप्ताको 28,000 को औषधि खानुपर्ने मान्छे ती सबै औषधिबाट मुक्त भएर हामीलाई उहाँले 3-4 लाख रुपैयाँ सहयोग गर्नुभयो। त्यसैले यो उदाहरण मैले किन दिएको त भन्नाले यो जे भइरहेको छ अहिले, यो हिजो पनि थियो र भोलि पनि रहन्छ। मात्र साधकमा सिद्धि घट्नुपर्छ। के घट्नुपर्छ? सिद्धि घट्नुपर्छ। र सिद्धि घट्नलाई तपाईमा निष्ठा र श्रद्धा, मैले अध्यात्म मुक्ति बाहेक केही पनि खोज्दैन, यही हो जीवन, अरु त गर्छु काम, खोज्नै पर्दैन नि। संसारको कुरा यो गर्ने त्यो गर्ने भनेर भन्नै पर्दैन, खुरखुर गरे भइहाल्यो, राइट? म संसारको त चिन्ता लिनै पर्दैन, संसारमा चिन्ता बन्द गर्नु, काम गर्नु। के रे चिन्ता बन्द गर, काम चालू गर। संसारको मामलामा त यति भए पुग्छ, राइट? काम चाहिँ गर्नुपर्छ सांसारिक रूपमा, काम गरेन भने काम बन्दैन, तर चिन्ता गरे भने काम कहिले बन्दैन, फेरि भट्किँदै जान्छ, बिग्रिँदै जान्छ। त्यसकारण संसारको मामलामा जे जस्तो भइरहेको छ तपाईले खुरु काम गर्ने, त्यसलाई कर्मयोग भनिन्छ। के भनिन्छ? त्यसरी कुनै पनि
डिजायर नराखिकन, इच्छा नराखिकन कर्म मात्रै गर्यो भने त्यही पनि योग बन्छ। त्यसैले पनि तपाईँलाई सिद्धिमा पुर्याउँछ, मुक्तिमा पुर्याउँछ। अब एक थरी मान्छे त कामै नगर्ने, अर्को थरी काम गरेर इच्छा गर्ने, अनि भने जस्तो भएन भनेर पीडित हुने। किन भन्या किन भन्या जस्तो त कहिल्यै हुँदैन। 1 लाख नभएको मान्छेले 1 लाख माग्छ, प्राप्त भएपछि 10 लाख खोज्छ, भने जस्तो कहिले हुन्छ? 10 लाख भएपछि 10 करोड काउन्ट गर्छ उसले, भने जस्तो कहिले हुने? अरब खोज्छ, खरब खोज्ला, सबै पाइसकेपछि पनि ऊ दुखी हुन्छ। त्यसकारण संसारमा त काम मात्रै गर्ने हो, कर्म मात्रै गर्ने हो क्या, निष्काम कर्म। के कर्म? निष्काम कर्म। किनकि कर्म गरेपछि रिजल्ट त आफै फुटु आउँछ। तपाईँले सोचे पनि आउँछ, नसोचे पनि आउँछ, होइन र? पानीमा खसेपछि सोचे पनि भिज्छ, नसोचे पनि भिज्छ। कि मैले चाहिँ नसोचेको कारणले पानीले मलाई भिजाएन भन्ने हुन्छ? खसेपछि त सोचे पनि भिज्छ, नसोचे पनि भिज्छ। त्यस्तै कर्म गरेपछि नसोचे पनि फल आउँछ, सोच्नै पर्दैन। चिन्ता गरे पनि आउँछ, नगरे पनि आउँछ, चिन्ताको कुनै अर्थै छैन। त्यसैले संसारमा कर्म मात्रै गर्ने हो, इच्छा गर्ने होइन। के रे कर्म मात्रै गर्ने हो, इच्छा गर्ने होइन। इच्छा त एउटै गर्ने हो, त्यसलाई अभिप्सा भनिन्छ। म अन्तरयात्रा गर्न पाऊँ, किनकि संसारमा प्राप्त भएका सारा सम्पत्ति परिवार मरिसकेपछि यहीँको यहीँ छुट्छ। तर मैले म भित्र गएर प्राप्त गरेको सिद्धि कर्म गर्ने मात्रै हो, राइट? आशा गर्ने ठाउँ होइन। आशा त आफूसँग गर्ने, म निर्वाण प्राप्त गर्छु, म इन्लाइटनमेन्टसम्म पुग्छु, म मुक्त हुन्छु। यो एउटा इच्छा, जसलाई एउटा मात्रै इच्छा भयो भने त्यसलाई अभिप्सा भनिन्छ। संसारमा काम गर्छु, अन्तरयात्रा गर्छु, बस यसो गर्नुभयो भने अनि बल्ल गएर हामी भित्र पनि फेरि त्यो ताकत आउँछ। अनि हामीले पनि भन्न सक्छौँ, यदि मैले मुक्ति बाहेक, साधना बाहेक अरू केही नखोजेको भए, यदि मैले 10 वर्षदेखि साधना जारी गरेको यदि सही हो भने मैले पनि छुनासाद रोगचट हुन्छ भने चाहिँ त्यही हुन्छ। किन इमाजिन, त्यसलाई सिद्धि भनिन्छ। यस्ता हजारौँ किसिमका सिद्धिहरू छन्। फेरि पछि हुने घटना पहिल्यै देख्नु, कसैको मनको कुरा हेर्नासाथ थाहा हुनु, साराका सारा सिद्धिहरू अन्तरयात्रा गरेपछि फ्रीमा पाइन्छ। कसरी पाइन्छ? फ्रीमा पाइन्छ, राइट? अब बहिर्यात्रा गर्नुभयो भने तपाईँलाई ठग्ने मान्छे मात्रै भेटिन्छ, एकले अर्कोलाई ठगेर बसेको हुन्छ संसारमा। अतः यो चरण 5औं चरण सिद्धिको चरण, र यो सिद्धिको चरणपछि अनि परमानन्दको चरण सुरु हुन्छ। आनन्दै आनन्द, अनि त्यसपछि मुक्तिको चरण सुरु हुन्छ। यो मुक्तिको चरणसँगै प्रज्ञा जोडेर आउँछ। यसरी 7वटा चरण, 7वटा प्रान्त भूमि चेतना। अब हजुर कहाँ हुनुहुन्छ? हजुरको उद्देश्य पुग्ने कहाँ हो?